हामीले सबै नेपाली युवाहरूलाई एउटा दक्ष र प्रविधियुक्त बनाउनको निम्ति हामीले जसरी लाखौँ जनसङ्ख्या उत्पादन गरिरहेका छौँ भनेका छौँ, तिनको स्वरोजगारको तिनको रोजगारको ग्यारेन्टी गर्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो र यो सिटिभिटी जस्ता संस्थाहरूले गरि नै रहेका छन्। त्यसका निम्ति म हार्दिक बधाई पनि भन्न चाहन्छु र म थोरै सँगसँगै अब यसले गरेका हाम्रा तालिम परिषद जस्ता संस्थाहरूले गरेका राम्रा काम तपाईँ हामी सबैलाई थाहा छ, त्यसले उत्पादन गरेका जनशक्ति त्यसप्रति हामी निर्भर छौँ त्यो पनि हामीलाई थाहा छ र सँगसँगै हाम्रा अलिकति केही च्यालेन्ज केही चुनौतीहरू पनि छन्। अघि हाम्रो योजना आयोगबाट आउने हाम्रो संगीता म्यामले यहाँ भन्नुभयो यो सिटिभिटीमा पढ्ने भनेको त्यहाँभन्दा माथि राम्रो विषय पढ्न नसक्नेहरूले पढ्ने कुरा हो भन्ने खालको जुन सामाजिक रूपमा आम बुझाइ हुन खोज्दैछ त्यो बुझाइ गलत छ। त्यो बुझाइका विपरीत हामीले हाम्रो अवेरनेस कार्यक्रम कसरी चलाउने, हामीले हाम्रा एउटा चेतना सचेतनाका कार्यक्रमहरू चलाएर वास्तविक त्यसो होइन यहाँ पढ्ने मान्छेहरू पनि दक्ष योग्य बन्नलाई पढ्छन् भन्ने कुराको एउटा आम जनसमुदायमा त्यो सचेतना अभिवृद्धि गर्न पनि जरुरी छ भन्ने मलाई लाग्छ। र अर्को कुरा पढिसकेपछि उत्पादन भएको जनशक्ति हाम्रोमा कस्तो भयो भने हाम्रो शिक्षा प्रणाली हामीले हेऱ्यौँ भने हाम्रो बाह्रै महिना पढ्नुपर्ने जस्तो कतिपय टेक्निकल कुराहरूमा त हामी अलिअलि प्र्याक्टिकल गराउँछौँ त्यो गर्छौँ तर हामीले विदेशतिरको अनुभव हेऱ्यौँ भने वास्तवमा छ महिनाभन्दा धेरै पढ्नु पर्दैन, छ महिना उसले कमाउँछ र आफ्नो खर्च आफै बटुल्छ। तर हाम्रो शिक्षा महँगो हुँदै गइरहेको छ होइन, थोरै पैसा तिर्न पनि नसक्ने अवस्था पनि छ। तर त्यसो हुँदा हुँदाखेरि हामीले के गरेका छौँ भने सरकारले अघिल्लो बजेट कार्यक्रममा ल्याएको एउटा नारा पनि थियो होइन, कमाउँदै पढ्दै भन्ने जुन योजना थियो त्यो कमाउँदै पढ्दै भन्ने योजनालाई कसरी व्यवस्थित गर्ने, हाम्रा जस्ता प्राविधिक शिक्षालयहरूमा प्राविधिक विद्यालयहरूमा त्यो सम्भव छ भन्ने मलाई लाग्छ। र त्यो अन्यत्र समग्र शिक्षा प्रणालीमा छ महिना पढे पुग्छ, छ महिना चाहिँ कमाउनु नै सक्नुपर्छ भन्ने ढङ्गले पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। कार्यक्रम यहाँको प्रविधि उपलब्ध गराउने कार्यक्रम हाम्रो यसरी पनि जोड्न सकिन्छ कि भन्ने मलाई लाग्छ। त्यसका निम्ति सहकार्य गर्न सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्रालय तयार छ, त्यसका निम्ति पनि हामी आवश्यकता अनुसार छलफल गर्नेछौँ, त्यसलाई अगाडि बढाउने नै छौँ। र त्यसै गरेर यहाँ अघि हाम्रो कर्मचारी युनियनका साथीहरूले केही कुरा उठाउनु भयो ती कुराहरूमा मेरो वास्तवमै ध्यान आकर्षण भएको छ र खास गरेर हामी संहितामा गएको यत्रो लामो वर्ष भयो तर शिक्षा ऐन अहिलेसम्म पनि बन्न नसक्दा संहिताको मर्म शिक्षा क्षेत्रले झन् पहिले पक्राउनु पर्ने भयो। हामी संविधानमा के गर्यौँ भने माध्यमिक तहका विद्यालय फेरि सबै हाम्रा स्थानीय तह अन्तर्गत भनिसक्यौँ तर त्यो अनुकूलको ऐनहरू आएको छैन, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने भएको छैन र हाम्रा स्थानीय तहमा आउने प्रमुख उपप्रमुखहरूको उहाँहरूको क्षमता अनुसार विद्यालय चलिरहेका छन्। देशभरि हामीले माध्यमिक विद्यालय हेऱ्यौँ भने एकरूपतामा छैन, हिजोको जस्तो स्थिति पनि छैन, कतिपय अवस्थामा क्वालिटी घट्दै गएको स्थिति पनि छ। त्यसकारण हामीले त्यो खालको शिक्षा ऐन ल्याएर प्रतिशत पनि गर्ने अगाडि बढाउने कुराहरू पनि विशेष ध्यान दिन जरुरी छ र अहिलेको सरकारको मुख्य प्राथमिकता भनेको के हो भने निजामती सेवा ऐन र शिक्षा ऐनै हो।